आसामिज नेपाली बिहारी सबै मिक्स भएर यति राम्रो फेस्टिभल्सहरू सेलिब्रेट गर्छन्, यति राम्रो टाइपको मैले सबैजना मिलेर बस्छन्, यो सब देखेर प्राउडफिल हुन्छ अब आसामको बारेमा। बाटामा अब आसामी साथीहरू केटाहरू हुन्थ्यौँ, हामी त ग्रुप भएर आउँथ्यौँ नि त, अनि ग्रुप भएर आउँदा सार जब पार हुनुहुन्थ्यो अनि उनीहरूसितै हामी पनि जिस्काउँथ्यौँ, एक बजी गोल, दुई बजी गोल, नेपाली पुकोर जुई लागि गोल भनिदिन्थे, उनीहरू भन्थ्यो, हामीलाई पनि फुर्ती लाग्थ्यो, हामी पनि हात थपडी मारी मारी जिस्काउँथ्यौँ सारलाई, तर हामी नै, म पनि त नेपाली नै हौँ, त हामीलाई अनुभवै हुँदैन थियो। स्कुलमा मेरो बेस्ट फ्रेन्ड अहमिया थिए, एक दिन कुरा कुरामा उसलाई आमार अहम भने अनि त्यो आमारमा म थिइनँ, साह्रै नराम्रो लाग्यो त्यस दिन मलाई। मलाई त लाग्थ्यो असम त मेरो पनि हो, याद आउँछ नि त छोराछोरीको कोही बेला, सपना देखिरहन्छु, लडिराखेको हुन्छ, अब बात मार्ने चाहिँ अब त्यस्तो बात मारिँदैन, कोही बेला चाहिँ यसो आमा भने यस्तो सुने जस्तो लाग्छ अनि झलस्स भइहाल्छु, बिउजिहाल्छु अनि पुरो देख्नै पाउँदिनँ। हाम्रोगुडीको झन्डै 35 घर मान्छे अहिले एकबारे नापत्तै भयो, उहाँ त्यस्तै माने धम्की लगाए, मान्छे बाहिर निकाले अनि घरमा आगो लगाए। मान्छेहरू के भन्थे, अब हामीहरूको जन्मस्थानै यहीँ हो, हामीहरूका बाबु बुढाउ नि यहीँ जन्मेका हुन्, कुनै अर्को देशसँग हामीहरूको त कुनै कनेक्ट छैन, हामीहरू त जाने त ठामै छैन, केही आइलाग्यो भने हामीहरू जुद्ध यहीँ लड्दछौँ, यहीँ लड्छौँ लागिले यहीँ नै मर्छौँ, तर हामीहरू जाने होला भिन्न भनेर पनि भन्थे। अब भोट दिन जाँदाखेरि अकस्मात अब भोट दुई भोटर लागेछ तिमीहरूको, भोट दिन सक्दैन भनेर यसो भोटर तालिकामा हेरेको सबमा अब डी डाउट भनेर लेखिदिएको छ। अब नेपालीहरू यहाँ गएनन् अझ नेपालबाट आएका भन्ने त्यो एउटा अनुभव उनीहरूको हर टाइमै रहिरहन्छ। एनआरसी अफिसमा जाँदाखेरि त त्यो एउटा अनुभव एउटा भएको थियो होइन, तिमीहरू त के अरे मुस्लिमहरूलाई दिनौ किनभने उनीहरूको देश अब बङ्गलादेश छ, नेपालीहरूले पनि पाउँदैन किनभने उनीहरूको देश नेपाल छ। अरे वाट इज दिस,